ओके, आजको क्लासमा चाहिँ पहिला चाहिँ के बुझ भने सिएमवाइके र आरजिबी है, बुझ है। आरजिबी भनेको रेड, ग्रीन हैन, अनि ब्लू। सिएमवाइके भनेको हैन सिएन मेजेन्टा हैन, सिएमवाई हैन, अनि येल्लो होला है, येल्लो। अनि सिएमवाइके क्रिप्टोन होला है कलर। अब मैले फुल फर्म मैले जानिनँ नि, सिएमवाइके को फुल फर्म हेर है, सिएमवाइके आएन भनेर यतिकै छोड्ने होइन है। के रहेछ त, सिएन मेजेन्टा, येल्लो र की भनेको छ। की भने क्रिप्टोन पनि भन्छ, अरू पनि धेरै अर्थ छ है। अब की भन्ने लेखा छ यहाँ चाहिँ। ल यसो हेर्नु अरू पनि फुल फर्महरू है, यसको यो फुल फर्म हो है। अब तिमीहरूले यहाँनिर जान्न पर्ने भनेको जहिले पनि हरेक डिजाइनमा काम गर्दाखेरि चाहिँ दुईटा कलरमा काम गरिन्छ क्या। एउटा आरजिबी छ, एउटा चाहिँ सिएमवाइके छ है। अनि तिमीहरूले बेस्ट वे टु लर्न भनेको होइन, तिमीहरूले जहिले पनि मैले भने नि, अब सिएमवाइके भर्सेस सिएमवाइके भर्सेस आरजिबी। आरजिबी भनेको के हो होइन, र सिएमवाइके भनेको के हो है। यसरी यहाँ छुट्टाएको छ। अनि तिमीहरूले अब यो 2 मिनटको के 4 मिनटको हेर्न अल्छी लागेर, अब तिमीसँग जहिले पनि अब अल्छी लाग्छ होइन, लामो लामो यत्रो हेर्नलाई। अब 2 मिनट एकछिन हेरिहाल्छ नि, एकछिन फोकस भइहाल्छ नि यहाँनिर हेर होइन। यु विल अन्डरस्ट्यान्ड कि यसको मेजर डिफ्रेन्स तिमीहरूले थाहा पाउनु पर्ने भनेकै अरू पनि धेरै होला होइन। मैले भन्न चाहेको र काम गर्दाखेरि चाहिने कुरा चाहिँ के हो भनेदेखि होइन, आरजिबी चाहिँ हामी जति पनि भिडियो हेर्छौँ, अनि यो वेबसाइट, यो वेब टेक्नोलोजीहरू जति पनि आइकनहरू देखिरहेको छ नि, यो आरजिबीमा काम भएको हुन्छ है। जुन कुरा चाहिँ प्रिन्टिङको लागि बनाइन्न नि, त्यो सबै कुरा आरजिबीमा बनाएको हुन्छ। तर जब तिमीहरू प्रिन्टिङको लागि काम गर्छौ नि, प्रिन्टिङ भनेको जस्तै कि आइडी कार्ड होइन, त्यसपछि फोटोहरू, जब प्रिन्टिङको लागि काम गर्छौ नि, त्यतिखेर चाहिँ तिमीहरूले फोटो एडिटिङहरू यताउतिहरू आरजिबी मोडमा गर्नुहुन्न। त्यो चाहिँ सबै कुराहरू केमा गर्नुपर्ने हुन्छ, सिएमवाइके मोडमा गर्नुपर्ने हुन्छ। के गरी तिमीहरूले आरजिबीमा कुनै पनि डिजाइनिङ गरेछौ र प्रिन्ट गर्छौ भने त्यसको कलर डिसब्यालेन्स हुन्छ, प्रिन्ट गर्दाखेरि उल्टो पाल्टो आइदिन्छ, कलर डिसब्यालेन्सको प्रब्लम आउँछ। त्यसरी यहाँनिर सेटिङ गर्दाखेरि नि पहिला तिमीहरूलाई थाहा हुनु पर्यो कि तिमीहरू केमा काम गरिरहेछौ। मैले यो सुरुको क्लासमा पनि भनेको थिएँ है। सो हाम्रो दुईटा टाइपको कलर हुन्छ, एउटा आरजिबी होइन, अर्को सिएमवाइके। तिमीहरूले ख्याल गर्नुपर्छ कि इफ यु आर प्रिन्टिङ होइन, प्रिन्टिङ गर्दैछौ भनेदेखि सिएमवाइके कलरमा खेलेर गर है। होइन म प्रिन्टिङको लागि होइन, म वेबसाइट बनाइरहेको छु, वेबसाइट त प्रिन्ट गर्दैनौ होइन, भिडियोजहरू त प्रिन्ट गर्दैनौ, फेसबुकमा फोटो जुन अपलोड गर्दैछौ त्यो त प्रिन्ट गर्दैनौ भनेपछि प्रिन्ट नगर्ने कुराहरूलाई चाहिँ तिमीहरूले आरजिबीमा बनाउँदा केही पनि फरक पर्दैन। तर वेन यु आर प्रिन्टिङ होइन, यु हेभ टु रिमेम्बर कि मैले सिएमवाइकेमा सेट गर्नुपर्छ। र यो जुन रिजोल्युसन छ नि, मिनिमम 300 हुनुपर्छ। अहिलेसम्म मैले रिजोल्युसनको केही पनि कुरा गर्न परेको छैन, बिकज वी आर वर्किङ अन वेबमा चाहिँ होइन 72 पिक्सल भए पुग्छ, जस्ट रिजोल्युसन 72 भए पुग्छ। तिमीहरू किन धेरै जुम गरेर काम गरिँदैन, तर प्रिन्टिङ गर्दाखेरि इच एन्ड एभ्री डिटेल देखिन्छ क्या इङ्कको गर्दाखेरि। सो तिमीहरूले प्रिन्टिङ गर्दाखेरि चाहिँ रिजोल्युसन पहिला सुरुमै सेटअप गर्नुपर्ने हुन्छ, द्याट इज 300। यो कुराहरू सेटअप गरेछन् भने पछि तिमीहरूको इमेजहरू ब्लर आउने, कलर कम्बिनेसन नमिल्ने प्रब्लमहरू प्रिन्टिङ गर्दाखेरि आउँछ है। यो थियो मेजर डिफरेन्स बिट्विन सिएमवाइके र आरजिबी। अरू पनि किन हुन्छ र सिएमवाइके कसरी के हुन्छ भन्ने सबै कुराहरू हेर्न मन लागेको छ, त्यसको बारेमा बुझ्न मन लागेको छ भने यु गो फर्दर है। मैले जस्तो कि देखाइदिएछु हेर, तिमीलाई 2 मिनटको भिडियो हेर्नु अझै इन्ट्रेस्टिङ लाग्छ, अनि त्यसपछि अझै धेरै मनपर्छ नि यो है। अनि कलर कम्बिनेसनको कुरा गर्दाखेरि चाहिँ है, याद गर है, मैले भनेको छु पिक्सल हुन्छ, स्मलेस्ट युनिटहरू भनेको नै पिक्सल हो। पिक्सल मिलेर बल्ल हामीले सबै कुरा देख्छौँ होइन। अनि यो आरजिबी 3टा मात्रै कलर हुन्छ, 3टा कलरलाई मिक्सर गरेपछि सबै कलर बन्ने हो है। हाम्रो देखिने अरू कलर यो जति पनि यो लेस ब्ल्याक त ब्ल्याक जस्तै देखिन्छ, तर खैरो सिल्भर कलर चाहिँ सबै कलरहरू के हो, आरजिबी कलर मिलेर है मिक्सर भएर चाहिँ बनेको। कुनै कलर लाइट कुनै कलर डार्क गरेर मिक्स गर्छौ भनेदेखि यो सबै कलरहरू बन्छ है। नेक्स्ट थिङ इज आरजिबीले मात्रै होइन, सिएमवाइकेले पनि सबै कलर बन्छ है, बुझ है। सिएमवाइकेले पनि सबै कलर बन्छ। याद चाहिँ के गर्नु पर्यो त, प्रिन्टिङ गर्दाखेरि चाहिँ मैले सिएमवाइके चुज गर्नुपर्छ र रिजोल्युसन चाहिँ 300 हुनुपर्छ। तर म प्रिन्ट गर्दै छैन भनेदेखि हामीलाई रिजोल्युसन धेरै चाहिँदैन है। जति धेरै रिजोल्युसन फोटोको साइज उति धेरै हुन्छ है, फेरि त्यो पनि याद गर। अनि हामीले वेबसाइटमा काम गर्दाखेरि त त्यति धेरै साइजको फोटोहरू भयो भनेदेखि त फोटोहरू के अरे वेबसाइट लोड गर्न टाइम लाग्ने भयो। त्यसले गर्दाखेरि के भयो त, हाम्रो इफेक्टिभनेस हुँदैन कि, एफिसियन्सी हुँदैन कि, वेबसाइटको छिटो खुल्दैन कि, धेरै
हेभी फोटोहरू छ। अनि हामीलाई ठिक्कको चाहियो नि त, त्यत्रो पुरै शाहरुख खानको जस्तो त्यो होर्डिङ बोर्डमा हुन्छ नि, अब कुनै 50 तलाको यत्रो ठुलो बिल्डिङमा होर्डिङ बोर्ड पनि त्यही मिनिमम पनि 10 तला जतिको होर्डिङ बोर्ड हुन्छ नि, त्यस्तो क्ल्यारिटी चाहिएको छैन, त्यत्रो जुम कसरी पनि गर्नेवाला छैन हाम्रो फोटोहरूलाई वेबमा। भनेपछि त्यति जुम इन हुँदैन भनेपछि हामीले त्यति हाई रेजोल्युसन सेट गर्नु पर्दैन। जति धेरै हाई रेजोल्युसन सेट गर्दै जानुहुन्छ उति नै फाइलको साइज बढ्दै बढ्दै जान्छ। जति धेरै फाइलको साइज बढ्छ फोटोको साइजहरू धेरै हुन्छ, फेसबुकहरू लोड गर्न टाइम लाग्छ। जस्तै कि एचडी भिडियोहरू हेर्न टाइम लाग्छ नि, धेरै इन्टरनेटको स्पिड चाहिन्छ नि, त्यसरी नै वेबसाइट छिटो लोड गर्नु छ भने मिनिमम पनि फोटोहरूको साइज थोरै भएको अनि क्ल्यारिटी भएको चाहिँ चाहिन्छ है। त्यही हो। ल यो आरजिबी र उसको सिएमवाईको थोरै भाषण थियो, अझ पनि बुझेन भने तिमीहरूले पनि युट्युबमा हेर्नु है। अब मैले आरजिबीमै काम गरेँ किनभने आइएम नट गर्न प्रिन्ट एनिथिङ होइन। अनि रिजोल्युसन है, रिजोल्युसन हामी वेबमा काम गर्दैछौँ 72 भए इनफ है। अनि त्यो ब्याकग्राउन्ड कलर चाहिँ हामीले यहाँ व्हाइट ब्ल्याकहरू चुज गर्न मिल्छ क्या है, ट्रान्सपेरेन्ट है, व्हाइटमा जहिले पनि बाई डिफल्ट हो। सो ओके ल यो थियो। हिजो मैले तिमीलाई ब्याकग्राउन्ड रिमुभ गरेर ब्याकग्राउन्ड नराखिकन पनि यसरी पनि प्रिन्ट के अरे बनाउन सिकाएको थिएँ, लोगोहरूमा युज हुन्छ यताउति भनेर यो सिकाएको थिएँ मैले। अब आज के को पाली छ भनेदेखि हिजो स्लाइस टुलसम्म सकेको थिएँ होला मैले होइन। आज आई ड्रप टुल है, कलर स्याम्पलर, रुलर र नोट टुल है। यो भनेको के हो त भने एउटा इमेज ल्याएर बुझाउँछु ल। हेर ल, फाइल प्लेस प्लेस गर्दैछु। एउटा इमेज ल्याउनु पर्यो भनेपछि मलाई डेस्कटपमा, पिसीमा, माई फाइल्स, फोटोग्राफिकमा होइन, फोटोज ल एकैछिन है त, यहाँनिर कुन फोटो एउटा राखौँ आज काम लाग्ने। ल यही राखौँ न त, त्यही यस्तो यही फोटोहरू युज भइरहेको हुन्छ। सो मैले चाहिँ जहिले पनि फोटोजहरू इन्टरनेटमा खोजिरहनु नपरोस् भनेर। अनि जब तिमीहरू फोटो एडिट पनि गर्छौ नि, जहिले पनि याद गर कि राम्रो राम्रो फोटो राखेर काम गर्ने है। अब अहिलेदेखि नै के गर, तिमीहरूले मोबाइलबाट खिचेको फोटो ल्याएर अनि फोटोसपमा ल्याएर एडिट गर्न थाल्यो। त्यो भयो भने तिमीहरू डिइन्सपायर हुन्छ। सकेसम्म राम्रो राम्रो फोटोहरू गर, किनभने आफ्नो प्रोजेक्ट राम्रो बन्दै गयो भने अझै गर्न मन लाग्छ। तर आफ्नो प्रोजेक्ट नराम्रो हुँदै गयो भने आफू इन्सपायरै हुँदैन अनि गर्ने मन लाग्दैन, भएन भन्ने जस्तो हुन्छ। सो फोटोहरू चुज गर्दाखेरि मोडलको फोटोहरू ल्याएर यताउति एचडी पिक्चर्सहरू ल्याएर है काम गर्ने गर ल। अहिले सुरु सुरुमा चाहिँ तिमीलाई त्यसले गर्दा इन्सपायर हुन्छ। अहिले आएर तिमीले मोबाइल आफूले खिचेको मोबाइलको फोटोहरू ल्याएर अनि एडिट गर्न खोज्छ जुन चाहिँ ब्लरिस छ होइन, लाइटहरू मिलेको छैन, यताउति गरेको छैन भनेदेखि तिमीहरूले त्यो टुल पनि बुझ्दैन अनि तिमीहरू आफै पनि इन्सपायर हुँदैन कि। सो फोटोहरू अहिले अलिकता एचडी पिक्चरहरू राम्रो राम्रो पिक्चर ल्याएर काम गर्नु है। अब म क्लासमा भइदिए भए चाहिँ अहिले फिजिकल्ली भइदिए भए चाहिँ मैले तिमीलाई यो फोटोहरू सबै दिइरहेको हुन्थेँ जुन अहिले मैले युज गरिरहेको छु है। ल अब यसपछि यसलाई रेसराइज गर्छौँ है एकछिन एडिटको लागि है। ल हेर्नुहोस्, यो आई ड्रपर टुल छ नि, यसले के गर्छ भने सर यो रेसराइजको मिनिङ चाहिँ के हो? हिजो पनि गर्दै हुन्थ्यो के हुन्छ? यस्तो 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 सुन है, मैले अगाडि पनि भनेको थिएँ तिमीहरूले कुनै पनि फोटोहरूलाई एडिट गर्नु पर्यो भने रेसराइज गर्नुपर्ने हुन्छ, एडिटेबलमा कन्भर्ट। खासै भनेदेखि पहिला यो इमेजहरू स्मार्ट इमेज हुन्छ। यो भनेको तिमीहरूको स्मार्ट इमेज हो, यसले आफ्नो कलर प्रोटेक्सन गरेको छ, आफ्नो रिजोल्युसन प्रोटेक्ट गरेको छ। उयो यो साइनले के गर्नुहुन्छ भने यो एउटा इमेज हो जसले चाहिँ आफ्नो के स्मार्ट इमेज हो जसले चाहिँ आफ्नो के प्रोटेक्ट गरिरहेको छ, रिजोल्युसन, आफ्नो कलर कम्बिनेसन सबै कुरा प्रोटेक्ट गरिरहेको छ। जब तिमीले रेसराइज गर्छौ नि, यो लेयरलाई फ्ल्याटन गरे जस्तै कुरा हो कि। यसपछि बल्ल यसले के बुझ्छ त ल है, यसलाई एडिट गर्न आँटेको है, त्यसपछि बल्ल यो एडिटेबलमा कन्भर्ट हुन्छ। यो हेरे रेसराइज नगर्ने बेरसम्म यो इमेज जुम इन गर्छौ भनेदेखि हतपत फाट्दैन। लिएर होइन, जब रेसराइज गर्छौ नि त्यसपछि फ्ल्याटन भए जस्तै नै तिमीहरूको रेसराइज गरेपछि यो इमेज उसमा कन्भर्ट हुन्छ, एडिटेबलमा कन्भर्ट हुन्छ। यतिकै तिमीहरूले एडिट गर्न मिल्दैन। अब सेम देखिन्छ होला, अहिले फरक त देखिँदैन होला। यसले आफ्नो जस ओरिजिनालिटी लुज गर्छ क्या, यसलाई प्रोटेक्ट गरेर राखेको हुन्छ यसको इमेज, नत्रदेखि अब यो अहिले मिनिङ देखिएन है। जस्तै कि ल तिमीले ल सपोज यो स्मार्ट इमेजमै छ अरे, यो साइन गएको छैन है। ल तिमीहरूले केही पनि काम गर्न खोज न, जस्तै कि ल
के गर्न खोज्यो यसलाई ल यो स्पोर्ट हिलिङ टुलहरू युज गर्न खोज्यो दिँदैन किन द दिस स्मार्ट अब्जेक्ट मस्ट बी रेसराइज कुनै पनि कुरालाई तिमी लगाउन खोज्छौ भनेदेखि यसलाई एडिट गर्न खोज्छौ नि पहिला यो स्मार्ट इमेजलाई चाहिँ पहिला रेसराइज गर भनेर ऊ आफैले भन्छ कि तिमीलाई बुझ्यौ यो स्मार्ट इमेज हुन्छ आफ्नो कलर कम्बिनेसनहरू सबै कुरा प्रिजर्भ गरिरहेको हुन्छ अब यसलाई तिमीहरूले के गरी एडिट गर्नु छ भने रेसराइज गर्नै पर्ने हुन्छ बाइ डिफल्ट फोटोसप आफैले पनि यसलाई रेसराइज गर भनेर भन्छ हेर त अस्ति पनि हामीले कट गर्दाखेरि पनि तिमीलाई याद छ मैले यहाँ रेसराइज अझ पनि गरेको छैन यो कट गर्दाखेरि पनि के गरी तिमीहरूले यो रेक्ट्याङ्गल यसको फेसको वरिपरि बनाउँछौ र यसलाई मुभ टुले मुभ गर्न खोज्छौ भने मुभ हुँदैन यो फेस तानिँदैन किन यो स्टिल केमा छ स्मार्ट इमेज हुन्छ अब जब तिमीले यसलाई रेसराइज गर्छौ नि यसले रेसराइज गरेपछि यसले के बुझ्छ ए यो फोटो एडिटेबलमा कन्भर्ट भयो है एडिटेबल गर्न आँट्यो भनेर अनि बल्ल यसलाई के हुन्छ कटिङ हुन्छ डिड यु सी दिस है यो अनि त्यसपछि मैले के भन्न आँटेको थिएँ अर्को ठाउँमा गएँ ठिकै छ त यहाँ हेर है आई ड्रपर टुलले चाहिँ के गर्छ नि हेर है यहाँनिर यो यो फोरग्राउन्ड कलर छ है यो चेन्ज हुन्छ हेर है आई ड्रपर टुलले के गर्छ तिमीहरूलाई कलर पिकअप गर्न मद्दत गर्छ त यसको स्किनको कलर कस्तो छ त भन्दाखेरि हेर त उयो कलरको यसको स्किन कलर उयो यता हेर त यो आरजीबी मोडमा हेर त यो कलर कम्बिनेसन आरजीबी तिनटैको भ्यालु चाहिँ 255 सम्म हुन्छ यो रेन्ज के फुल रेन्ज सबै है म्याक्सिमम हेर है यो आरजीबी कलर तिमीहरूको के गरेको कलर तिमीहरूको आरमा नि जेरो केही पनि कलर छैन जीमा पनि केही कलर छैन र बीमा पनि कुनै पनि कलर छैन आरजीबीमा तिनटैमा 000 छ भनेदेखि यो के भनेर बुझ्छ त के कलर भनेर बुझ्दो रहेछ ब्ल्याक के कलर आरमा नि 0 जीमा नि 0 र बीमा पनि 0 भनेको के भ्यालु बुझ्दो रहेछ त ब्ल्याक कलर हो भनेर बुझ्दो रहेछ तर तिमीले सपोज बढायो ल अनि आरको कलर चाहिँ 10 आरको कलर 10 जी को कलर 20 अनि त्यसपछि बी को कलर चाहिँ 250 के बुझ्दो रहेछ ब्लू कलर भनेर बुझ्दो रहेछ ब्लू त ब्लू हैन अलिकति लाइट ब्लू भनेर बुझ्दो रहेछ 200 भन्यो भने कुन कलर बुझ्दो रहेछ हो यसरी कलर मिक्सचर भएर अरु कलर बन्ने हो कि अनि सर यसको म्याक्सिमम इन्टेन्सिटी कति हुन्छ त म्याक्सिमम भ्यालु आर को कति हुन्छ जी को कति 0 बाट स्टार्ट हुन्छ हामीले बुझ्यौं हैन म्याक्सिमम भ्यालु कति हुन्छ त भन्दाखेरि तिमीहरुको 255 सम्म हुन्छ रे 255 अनि 255 यो म्याक्सिमम भ्यालु अघि नै हेर त 000 तिनटै 0 हुँदाखेरि के हो व्हाइट कलर अभियसली केही पनि कलर छैन व्हाइट कलर गयो अनि त्यसपछि तिनटै म्याक्सिमम गर्यो भनेदेखि के रे ब्ल्याक कलर आयो केही पनि कलर भएन अनि म्याक्सिमम गर्यो भनेदेखि के हुन्छ व्हाइट कलर देखायो हेर त अनि है हेक्साडेसिमल भ्यालु हुन्छ यसलाई हेक्साडेसिमल यही 255 लाई पनि हेक्साडेसिमल कन्भर्ट दैट इज एफ जबकि 6 वटा एफ है जबकि तिमीहरुको कालो ब्ल्याक कलरको लागि प्योर ब्ल्याक कलरको लागि चाहिँ यहाँ के आएको थियो त 000 आएको थियो होला हेर है यहाँ 0 यानी 0 र यानी 0 यो म जस्ट देखाउन खोजेको तीनटा कलर मिलेर सबै कुरा बन्छ हैन अब ब्ल्याक कलर आयो हैन ब्ल्याक कलर एक्टिभेट भयो अनि त्यसको भ्यालु हेक्साडेसिमल भ्यालु चाहिँ 000 यो कम्बिनेसनले बनाएको कलरहरु है अहिले यो कलर पिकरले के गर्यो त नामै त पिकर हो हेर यो कुन कलर हो यो कालो कलर यो कुन कलर हो पिंक कलर रहेछ यो यसको यो मालाको यो रेडिश टाइप कलर हो यसले चाहिँ तिमीहरुलाई कलर पत्ता लगाउन छ है कलर पिक गर्न मद्दत गर्छ यसले बुझ्यौ कलर पिक गर्न मद्दत गर्छ कुनले उ यहाँ हेर याद गर है उयले आई ड्रपर टुलले चाहिँ के गर्छ कलर पिक गर्न मद्दत गर्छ फेरि गरे हेर है कलर पिक गरिरहेछ उ यहाँ हेर त यो कलर पिक कलर चेन्ज भइरहेछ अब त्यसपछि तिमीहरुको अर्को टुल आउँछ यो कलर स्याम्पलर टुल पनि के हो के टुल हो त तिमीहरुको सेम लाइक आई ड्रप टुल जस्तै हो तर यसको एडभान्टेज चाहिँ एउटा छ है यसको एडभान्टेज हेर है पहिला एउटा ठाउँमा क्लिक भयो है अनि त्यसपछि सेकेन्ड यहाँ 2 है हेर यो 1 हो तिमीले देखेन होला यहाँ वालमा यो 2 यो 3 सर के भइरहेछ 1 2 3 भनिरहनु भएको छ यहाँ हेर त तिमीहरुको कलर स्याम्पलर लिइरहेछ है यहाँ के भइरहेछ यहाँको कलर चेन्ज हुनु भन्दा पनि तिमीहरुको यहाँ आरजीबी भ्यालु भन्ने लिइरहेछ र पहिला जुनमा क्लिक गरे नि यहाँको क्लिक गरेको भ्यालु कति रहेछ आर मा 168 रहेछ जी मा 158 रहेछ 133 रहेछ यसले के गर्छ धेरै स्याम्पलहरु एकैचोटी अहिलेकोले के गर्छ एकचोटी स्याम्पल लिन्थ्यो कलर पिकअप गरिहाल्थ्यो यसले चाहिँ के गर्छ यो वरिपरिको कलर के छ कम्बिनेसन भनेर चाहिँ क्लिक गरेर हेर्छ ल राइ
अब यसले चाहिँ म्याक्सिमम 4टाको मात्रै स्याम्पल लिन दिँदो रहेछ, 4टा भन्दा दिँदैन हेर, यहाँ 4टा भइसकेको छ, यो एउटा, यो 2टा, यो 3टा र यो 4टा, हेर 4टाको कलर स्याम्पलर। अनि अरूको फोटोसपमा चाहिँ माइट बी 10वटासम्म पनि दिन्छ है, डिपेन्ड्स अपन द फोटोसप भर्जन होइन, मेरोमा चाहिँ 4टासम्म दिन्छ, देख्यौ। हो यसले के गर्छ, कलर स्याम्पल लिन्छ। अब सर यो कतिखेर युज हुन्छ, कहिलेकाहीँ हामी झुकिन्छौँ कि, कहिलेकाहीँ के हुन्छ यसको कलर के हुन्छ त, तिमीलाई सपोज यो वालको एउटा कलर चाहियो होइन, अनि यो वालको कलर डिफर छ। अब हेर यो इँटाको कलर पनि यहाँनिर खैरो खैरो छ, यहाँनिर चाहिँ डार्क ब्राउन छ होइन। अब यु आर नट स्योर कि वाट काइन्ड अफ कलर इज इट होइन, सेम कलर स्किन कलरमा पनि ल यसको नि स्किन डिफर गरिरहेछ नि त, तर तिमीहरू स्योर नै छैन, यतापट्टि अलिकति यता भइरहेछ। अब मैले ठ्याक्कै एभरेज कलर के लिने त, कि चाहिँ यसको के हो कलर भनेर हेर्न चाहन्छौ भनेदेखि तिमीले कलर स्याम्पलर टुलले यहाँनिर कति आयो भ्याल्यु 238 255 225 होइन 216, अनि यो अलमोस्ट सिमिलरै आउँछ। यसको पनि हामीले एभरेज हेर्न सक्छौँ, यसको एक्ज्याक्ट कलर के हो भ्याल्यु चाहिँ। अब जुनले चाहिँ 10वटा लिएको मध्येमा जसले चाहिँ सेम टु सेम भन्छ नि, ओ यसको कलर यही होला भनेर हामी स्याम्पल लिन्छौँ। 4टा स्याम्पल लिएँ हेर त, सबैले आर कति, यसले 238 दियो, यसले 228 दियो, यसले 236 दियो, 236 दियो। अब एभरेज के रहेछ 236 जति नै रहेछ, हेर त यी दुईटाले 236 दियो अरू सबैले। अनि जी चाहिँ 225 211 जस्ट 200 देखि 225 सम्मको एभरेज रहेछ, हेर त यी। अब 220 देखि 225 सम्म पनि भन्न मिल्यो। हो यसले चाहिँ एक्ज्याक्ट कलर पनि पत्ता लगाउन मिल्छ है, कहिलेकाहीँ चाहिँ अब हामीले एभरेजिङ पनि हेर्न मिल्छ है। अब कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै हामीलाई यसको पनि कलर कम्बिनेसन चाहिएको छ, यतापट्टिको यसको कलर कम्बिनेसन, आईको कलर कम्बिनेसन चाहिएको छ भने हामीले यसरी स्याम्पल लिएर राख्न सक्छौँ। यसको नामै त के हो, कलर स्याम्पलर हो है। यहाँ चाहिँ नामै हेर त कलर स्याम्पलर टुल, आई ड्रपले डाइरेक्टली कलर पिकअप गर्ने भयो यसले। अनि यो रुलर भनेको चाहिँ कस्तो हो भनेदेखि तिमीले मेजरमेन्ट गर्न मिल्छ। यसको नाक कत्रो छ त भन्दाखेरि अब एक्ज्याक्टली यो चाहिँ होर्डिङ बोर्डहरूमा पनि काम लाग्छ, यति सेन्टिमिटरको बनाउनु पर्यो भनेर भन्छ नि होइन, यो चाहिँ यति सेन्टिमिटरको बनाइदियो, यो चाहिँ यति बाई यति मिटरको होइन। अब अभियसली अब हामीले फोटोलाई पनि स्केलिङ गर्न मिल्छ कि मेजरमेन्ट गर्न मिल्छ। पहिला केमा जाऊ, भ्यूमा गएर रुलरमा क्लिक गर है। अब तिमीलाई उसले भनेको छ कि होइन, अब पिक्सलमा त मेजरमेन्ट गरेर त्यति धेरै काम छैन, तर पनि उसले भन्यो इन्चमा यति इन्चको यति सेन्टिमिटरको चाहियो भन्यो नि, ल यति सेन्टिमिटरको नाप्यो यसरी। ल मैले त यहाँ नापेँ होइन, तर यहाँ देखाएको छैन नि त कति इन्च के भनेर, ऊ यहाँ देखाइरहन्छ है हाइट र विथ भनेर, यतापट्टि हेर त ऊ यहाँ देखाइरहन्छ है। अब तिमीले यो बुझ्दैन भने यसरी हेर त, पिक्सलमै हेर, पिक्सलमा देख्यो भने तिमीले बुझ्छौ। हेर यहाँ राइट क्लिक गर, पिक्सलमै गर, यहाँ हेर है पिक्सल भ्यालु दिइरहन्छ कति कति लम्बाइ छ भनेर, हाइट कति हेर त है 37। अब यो विथ भनेको चाहिँ तिमीले बाङ्गो लाइन गऱ्यो भने बल्ल विथ दिन्छ है, बाङ्गो लाइन गऱ्यो भने। स्ट्रेट लाइन गर होइन, विथ हुँदैन तिमीहरूको, स्ट्रेट लाइनमा विथ जाँदैन नि त, लेफ्ट ह्यान्ड साइड पनि जाँदैन, राइट ह्यान्ड पनि जाँदैन, यसरी लेफ्ट 0 हुन्छ। मैले स्विफ्ट थिचेर लाइन ताने है, बुझ है, लाइन तान्दाखेरि तिमीले स्विफ्ट थिचेर तान्यो भनेदेखि स्ट्रेट लाइन भन्छ। तर तिमीले यसरी तानेछौ, डाइरेक्ट तानेछौ भने यो स्ट्रेट लाइन होइन, स्ट्रेट लाइन बनाउन एकदम गाह्रो हुन्छ। तर तिमीले जब यो लाइन कोरिरहेको हुन्छ त्यसलाई स्विफ्ट थिचेर डाइरेक्टली स्ट्रेट भइदिन्छ। अल्दो माई पोइन्टर इज, हेर त मेरो पोइन्टर चाहिँ यहाँ छ है, हेर म यहीँ राख्छु, तर म स्विफ्ट थिच्छु भने यो सिधा भइदिन्छ। मेरो पोइन्टर हेर अझ पनि बाङ्गै छ, फेरि हेर स्विफ्ट थिच्छु फेरि सिधा हुन्छ। स्विफ्ट थिचेपछि जति पनि स्ट्रेट पर्फेक्ट। कतिको रहेछ, कति पिक्सल, 38 पिक्सल। हेर त यो रुलरले के गर्न मद्दत गर्छ तिमीलाई, मेजरमेन्ट गर्न मद्दत गर्दो रहेछ। काठको काम गर्दाखेरि पनि पहिला इन्ची टेपले नापेर अनि त्यसपछि बल्ल काटिन्छ नि। यहाँ पनि यहाँ फोटोसपमा हामीलाई मेजरमेन्ट कुनले मद्दत गर्दो रहेछ त, यो रुलर टुलले। यो नोट भनेको चाहिँ कमेन्ट जस्तै के, यो कमेन्ट भने चाहिँ कस्तो हो नि, यो कमेन्ट हो कि, यो चाहिँ यसको यो आँखा हो, यसको कलर होइन, सपोज ल हेज 1 2 3 8 6 भ्यालु छ अरे। अभियसली यस्तो त हुन्न, तर पनि यो कमेन्टिङ हो कि, यसको कमेन्टिङ। ल यसमा यो एडिट भयो है भनेर तिमीले फेरि अर्को यहाँनिर चाहिँ यो अर्को लेयरमा गएर चाहिँ फेरि यसमा चाहिँ यो एडिट भयो है, यसलाई मैले र्यासराइज गरेको छु होइन, यो नोट के र्यासराइज गरेको छु होइन। पछि चाहिँ आँखालाई ग्रिन बनाउनुपर्छ। ल यो चाहिँ तिमीहरूको नोटको लागि युज हुन्छ कि उयो
है। यो अब सर यो नोट राख्यो भने प्रिन्टिङ गर्दाखेरि यस्तो साइनहरू आउँदैन है। अभियसली तिमीहरूको यो ग्रिडहरू यो तिमीहरू नडराउनु है। तिमीहरूले काम गर्दाखेरि चाहिँ यो ग्रिड आयो होइन, यसरी आएछ, यसरी प्रिन्ट गरिदिन्छ अनि यो देखिँदैन। यो प्रिन्ट गर्दाखेरि चाहिँ यो कमेन्टहरू यताउतिहरू देखिँदैन यो है। प्रिन्ट गर्दाखेरि देखिँदैन, डराउनै पर्दैन। यसरी मैले यसरी काम गरेको थिएँ सर, अनि यो लाइन आउँछ होला नि त प्रिन्टिङ गर्दा, आउँदैन। यो ग्रिडहरू कहिले पनि प्रिन्ट गर्दाखेरि आउँदैन है, त्यो याद गर्नु ल। अनि त्यसपछि तिमीहरूको यसलाई ग्रिडलाई हटाउँ, कमेन्ट पनि हटाइदिएँ मैले। द यो टुल सक्यो है। आई ड्रपर टुलले एउटा कलर स्याम्पल गरेर कलर गर्न मिल्छ। यो कलर स्याम्पलर टुलले धेरै स्याम्पलहरू लिन मिल्छ। रुलरले नाप्न मिल्छ। नोट भनेको नोट बनाएर राख्ने हो, साइड बाई साइड, यसमा के काम गर्यो, यसमा के काम गर्यो भनेर नोट बनाउने हो है। अब तिमीहरूको आयो स्पोर्ट हिलिङ टुल है। हेर है, अब स्पोर्ट हिलिङ टुल भनेको चाहिँ कस्तो हो भने स्पोर्टलाई हिल गर्नु के। जस्तो कि केही न केही छ, जस्तो कि 24हरू यताउति छ, अनि त्यसलाई हिल गर्नु पऱ्यो भने त्यसलाई स्पोर्ट हिलिङ टुल भन्छ है। जस्तो कि एउटा कुरा हेर है, म्याक्सिमम् मैले यही इक्जाम्पल दिइरहेको हुन्छु। यसको यो नोजमा के तिमीहरूले देखेको छ कि छैन, फेरि मैले मात्रै देखाएको कि यो नोजमा के कालो कालो जस्तो देखेको छ कि छैन? हो यो ऊ यहाँनिर यो देखेको छ है। अब एउटा कुरा है, पहिला चाहिँ तिमीलाई थाहा छ ठुलो र सानो कसरी बनाउँछ यो ब्रसलाई? यो ब्रसलाई सानो ठुलो कसरी बनाउनु? यो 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 जुन आइरहेको छ नि सर्कल, यसलाई सानो ठुलो कसरी बनाउनु? मिनिमाइज गर्ने होला। रङ हो, बिग ब्र्याकेट र स्मल ब्र्याकेट है। तिमीहरूको ठ्याक्क पीको साइडमा हेर त, पीको ठ्याक्क राइटतिर हेर त। पीको स्मलले स्मल ब्र्याकेटले सानो बनाउँछ, ठुलोले ठुलो बनाउँछ है। होइन सर मलाई त्यहाँबाट आएन भनेदेखि पनि यहाँबाट है यसले नि गर्छ है। मैले तिमीलाई यो पहिला नि सिकाएको छु, साइज ठुलो गरेँ है, यति ठुलो भयो, यसलाई साइजलाई सानो गर, सानो हुन्छ। अब यहाँबाट कन्ट्रोल गर्दाखेरि चाहिँ तिमीलाई थाहा नै हुन्न कि। त्यसरी तिमीले बेटर युज किबोर्डै युज गर्दा राम्रो कि। किबोर्डमा मैले सरी हो यही सिम्बल हो, यहाँ टाइप गरेर भर्खरको सिम्बलै हो है। ओके यहाँ हेर है। अब मलाई योभन्दा ठुलो चाहिएको छैन नि त, यतिलाई बनाउनु छ नि त। हेर है, म अझै जुम इन गरिदिन्छु। अनि स्पेस थिचेर चाहिँ यो मेरो माउस एक्टिभेट हुन्छ, यो हात एक्टिभेट हुन्छ। स्पेस थिचेपछि मैले तिमीलाई धेरैचोटि सिकाइसकेको छु, माउस छ भनेदेखि स्पेस थिच्यो भने यो हात एक्टिभेट हुन्छ। अनि यसलाई यो दाग हटाउनु छ नि त। अब मैले के गर्छु हेर है, कुन टुल लिएको छु याद गर है। स्पोर्ट हिलिङ टुल, स्पोर्टलाई हिल गर, नाम याद गर है। स्पोर्ट भनेको कुनै ठाउँलाई हिल गर्ने ब्रस टुल हो यो। यसो हेर, यो मन परेन, यसलाई टक्क गरेर यसो गर। खै त त्यो दाग खै त देख्यो? ल हेर त। अब अझ पनि यसो याद गर होइन, यसको यो चौरी पर्या जस्तो लाग्यो कि अझ पनि। सर यसको यो स्किन कति रफ के 24ले हो कि मेकअपले गर्दा यहाँनिर अलिकति यस्तो भएछ, यसलाई पनि मिलाइदिनुहोस् न। यो के हो यसको? यो देखिरहेछ यो उयो कि देखेको छैन? अब तिमीलाई अझै ल मेन कुरा त अझै ल देखिने नै बनाइदिन्छु। ब्रस टुलमा मलाई के कलर चाहिएको छ? डिफल्ट कलर ब्ल्याक चाहिएको छ। ब्ल्याकको लागि अनि कोठी यत्रो हुँदैन, कोठी यत्रो हुन्छ। ल पर्खे, कोठी पनि ठ्याक्क साउनी गरेर राखिदिनु। एट मेरो माउस हल्ल्याएर यहाँ किप्याडमा यो काम गर्दाखेरि चाहिँ एकदम ध्यान पुऱ्याएर माउस एकदम राम्रो, न त इरिटेट फिल हुन्छ क्या। ओपेसिटी 100% होइन, नर्मल लो। ल हेर है, अर्को उहाँ है, अर्को यहाँ निदानमा पनि छ अरे। ल यो चाहिँ कोठी के है। कतिजनाको धेरै कोठी, मोडलहरूको कहिले पनि फेसहरू पर्फेक्ट हुँदैन है, केही न केही त ऊ हुन्छ नि। कसैको धेरै कोठी भने नराम्रो त होइन, तर पनि अब आएको हुन्छ। अब फेस फोटो खिचेर त्यस्तो खालको फोटो पठाउने कुरा त भएन। भनेपछि हामीले यो स्पोर्ट हिलिङ टुल लिएर हिल गर्न सक्छौँ। जस्तो कि यो कोठी हो नि, यसलाई यसो गरेर ठ्याक्क यसमा पारेर ल यो हट्यो। यसलाई पनि यस्तो गरेर कोठीलाई यस्तो गरेर यसरी हटाउन सक्नुहुन्छ।
अनि यहाँनिर तिमीहरूले क्वेसन सोध्न पनि त सर यो कसरी हिल भयो त यसले कसरी बुझ्यो कि यही कलर हो अनि यो कसरी बुझिरहेछ त सर हामीलाई त हाम्रो कलर चुज गर्नु पर्छ जस्तै कि मलाई नोजको कलर जुन यो नोज चाहिँ राम्रो छ यसको नोजको कलर चाहिँ यहाँ तान्न पाएको भए हुन्थ्यो नि सर यसले कहाँबाट तानिरहेछ त थाहा नै छैन यसले अटोमेटिक हिल गरिरहेछ है जस्तै कि म देखाइन्छु है यसलाई म ठुलो गर्छु अनि यहाँ अटोमेटिक हिल गर्छु यहाँ म धेरै ठुलो यसो गरेँ भनेपछि यसले हेर्दा आँखाको लिइरहेको रहेछ यहाँ कन्ट्रोल जेड गरेँ मैले फेरि हिल गरेँ हेरेँ यहाँ यसो यसो गरेँ अब कहाँ हेरेर फेसै बिगारिदिएँ मैले जहाँ मलाई त्यहाँ थिचेँ अब कहाँ लियो कन्ट्रोल जेड यहाँ त देखेन यहाँ हेर कहाँ लिइरहेछ क्या सो यसले के गरिरहेछ सोर्स थाहा हुँदैन यसले कहाँको लिइरहेछ भनेर तर तिमीहरूले यो लियो भने आफूले सोर्स सेलेक्ट गर्न पाइन्छ हिलिङ ब्रस टुल चाहिँ जस्तै कि यो हिलिङ ब्रस टुल लियो भनेदेखि है पहिला फेरि कोठी बनाएको जस्तो गर्छु ल है अब तिमीहरूले हिलिङ ब्रस टुल लियो भनेदेखि चाहिँ के गर्न पाइन्छ भनेदेखि है यो हिलिङ ब्रस टुलमा चाहिँ रमाइलो के छ भने तिमीहरूले आफैले सोर्स सेलेक्ट गर्न पाइन्छ डाइरेक्टली यसरी हिल गर्न खोज त यसलाई निको बनाइदिए होइन स्पोर्ट हिल दिँदैन के गर्छ अल्ट क्लिक टु डिफाइन द सोर्स किबोर्डबाट अल्ट थिच अरे अनि क्लिक गर अरे कुनलाई चाहिँ सोर्स मान्ने पहिला किबोर्डबाट अल्ट थिचिराख अरे अनि क्लिक गर अरे कुन लिने सोर्स यसो गरेर अल्ट थिचेपछि हेर त यो एक्टिभेट हुन्छ यो ब्रस हुन्छ अनि क्लिक गर अरे सपोज तिमीहरूलाई यसको नोजको स्किन चाहिँ राम्रो छ क्लियर छ जस्तो लाग्यो भने नोजको कलरलाई टक्क यसरी सिलेक्ट गर अनि त्यसपछि बल्ल त्यो हेरे मैले क्लिक गरेँ नि छैन क्लिक गरेपछि त हट्छ अभियसली हो कलर म्याच हुन्छ कि हुँदैन भने यसरी गर्न मिल्छ है छोप्छ कि छोप्दैन अब म क्लिक गर्छु हेर यो नोजको कलर ल्याएर राखिदिन्छ त्यो यहाँ हेर अब कहिले एक दुईचोटि क्लिक गर्नुपर्ने हुन्छ ल हेर ल यो कहाँको कलर ल्यायो त हामीले सिलेक्ट गरेको थियौँ नोजको कलर भनेर हो अल्ट थिचिएपछि कहाँको कलर सेलेक्ट गर्ने भनेर भन्छ बुझ्यो हिलिङ बुझ्यो है अब त्यसपछि अर्को आयो दुईवटा कुरा है स्पोर्ट हिलिङले चाहिँ कहाँबाट हिल गर्ने कुन कलर लिने आफैले चुज गर्छ कम्प्युटर आफैले चुज गरिरहेछ भनेदेखि हिलिङ ब्रस टुलमा चाहिँ तिमीले चुज गर्न पाइन्छ अब यो प्याच टुल भनेको चाहिँ प्याचिङ गर्नु के जस्तै कि साइकल बिग्रिए पनि के गर्छ तिमीहरूले प्याच गर्छ नि साइकल बिग्रिए पनि के गर्छ प्याच है टाल्छ नि प्याचिङ हो टाल्नु भनेको बुझ है प्याचिङ भनेको टाल्नु अब फेरि पनि मैले कोठी नै बनाएँ प्याचको पनि अर्थ बुझाउनलाई कोठी नबनाए नि हुन्थ्यो तर पनि ल अहिले पनि कोठी नै बनाइदिइराखेँ एकछिनको लागि है अब प्याचिङ टुलको काम चाहिँ कस्तो हो भनेदेखि है दुईटा छ है अहिले यो सोर्समा क्लिक छ भने याद गरौँ यहाँ सोर्समा जस्तो कि मैले यसलाई यसरी गोलो बनाएँ यहाँनिर है अनि त्यसपछि हेरेँ यसलाई यहाँ के भयो त भन्दाखेरि मैले यहाँ क्लिक गरेँ है यसले के गर्यो यसको कुरालाई यहाँ ल्यायो सेम कुरा गरेँ के गर्यो हेर यो यहाँ कोठी थिएन कन्ट्रोल जेड है फेरि पनि प्याच टुल मैले यहाँ बनाइरहेको थिएँ यहाँ बनाएँ है अनि यो यहाँ क्लिक गरेँ भनेपछि त्यहाँको कुरालाई यता तान्दो रहेछ अब वाट इफ मैले त्यही कुरा उल्टो गरेँ अपोजिट गरेँ यसलाई यहाँ बनाएँ यो वरिपरि यसमा अब खासै नि हिलिङ ब्रस टुल चाहिँ बेस्ट हो तर पनि यसरी बनाउनु भयो प्याच टुल तपाईँले वाट इफ यहाँको कलर ल्याएर यसरी छोडिदिनु भयो नि यो कस्तो कन्सेप्ट बुझ भनेदेखि तिमीलाई थाहा छ स्किन जल्यो भनेदेखि फेसको स्किन जल्यो भनेदेखि फेसको स्किनहरू त्यस्तो राम्रो भएन डेड भयो भने के गर्छ थाहा छ आगोले जल्यो भने तिमीहरूको थाइको स्किन छ नि थाइको स्किन को माथिको काट्छ स्किन है अब मासु नै पुरै काट्छ भने नबुझ स्किन ड्यामेज भएपछि होइन तिमीहरूको माथिको स्किनहरू ल्याएर बर्निङ भएको एरियामा चाहिँ छोपिदिन्छ कि थाहा छ यस्तो प्रोसेसहरू डक्टरले गर्ने अपरेसन स्किन अपरेसनहरू फेसको स्किनहरू जल्या छ यताउति छ भने है त्यसलाई कभर अप गर्नलाई चाहिँ गरिन्छ हो यो यस्तै बुझ्नु प्याचिङ भनेको चाहिँ अरू ठाउँको स्किन ल्याएर यसलाई कभर अप गर्नु जस्तै कि यहाँनिर कालो छ यो स्किन डेड हो राम्रो छैन यो स्किनलाई भनेदेखि यसरी प्याचिङ गर्न मिल्छ कि यसलाई सेलेक्ट गरेर मेरो माउस जता पाएँ त्यता घुमिरहेको चाहिँ अब यो राम्रो स्किन छैन भने यसलाई सेलेक्ट गरेर तिमीले के गर्न सक्छौ यतापट्टिको यता तान्न मिल्छ अब यसको पनि यो पनि निको भयो होइन यसको पनि दुईवटा छ एउटा सोर्स छ एउटा डेस्टिनेसन छ अहिले चाहिँ सोर्समा भएको हुनाले त्यस्तो भएको डेस्टिनेसनमा ठ्याक्क त्यसको अपोजिट काम गर्छ ठ्याक्कै अपोजिट अब अघि नै चाहिँ मैले यहाँको बनाएर यता तानेको थिएँ भनेदेखि अब चाहिँ यो स्किनलाई चाहिँ तान्न मिल्छ क्या ठ्याक्क अपोजिट अब यसलाई चाहिँ यता तान्न मिल्छ
बुझ्यो ठ्याक्कै अपोजिट काम हो सेम काम हो तर अपोजिट गर्छ कि ऐना चाहिँ हामीले कतै ठाउँबाट पुल गरेर ल्याउनु पर्थ्यो अहिले चाहिँ परेन सिधै ल यो प्याचिङको कुरा है स्किन प्याच गर्ने एउटा ठाउँको अर्कोमा प्याच गर्न मिल्दो रहेछ भनेर बुझ्दा अब तिमीहरूको कन्टेन्ट अवेयर टुल भन्छ है कन्टेन्ट अवेयर टुलमा ओके कन्टेन्ट अवेयर टुलमा एकैछिन है त म अर्को एउटा फोटो ल्याउँछु है कन्टेन्ट अवेयर टुल बुझाउन चाहिँ फाइल प्लेस गर्छु है एउटा अर्को एउटा कुनै फोटो ल्याउनु पर्यो मलाई ल कहाँनिरको टुल लिउँ त भन्दाखेरि मलाई यसमा काम छैन पर्खि ल एउटा इमेज पनि त्यस्तै खालको देखाउन लायकको हुनुपर्छ है फेरि बुझ्दैन कि नत्र भनेदेखि कन्टेन्ट अवेयर टुल बुझाउनलाई अलिकता इमेज पनि त्यही अनुसारको हुनुपर्ने हुन्छ बर्ड्स एसियन एनिमल्स ओके अलि धेरै एनिमलहरू भएको फोटो छैन ल यहाँ हेर है अब अहिले पर्फेक्ट चाहिँ गर्छ गर्दैन है यो कतिवटा गाई छ हौ गाई पनि फेरि एउटा दुईटा तीनटा छ ल है सपोज यो तिमीहरूलाई यो गाई देखिरहेछ नि है यसलाई यसरी सेलेक्ट गर अब कलर कम्बिनेसन डिफ्रेन्ट भयो एउटा कलर कम्बिनेसन भएको चाहिँ अझै सजिलो हुन्थ्यो है यसलाई के गर्नु यसले सेलेक्ट गर्नु के टुल युज गरिरहेको छु मैले कन्टेन्ट अवेयर टुल भन्ने है कन्टेन्ट के हो अवेयर मुभ टुल भनेर युज गरिरहेको छु है यसलाई यसरी यसरी ल सेलेक्ट गरेँ है यसमा अनि तिमीहरूले एडप्टिभ चाहिँ भेरी लुज गर्नु है भेरी लुज है अब हेर कन्टेन्ट अवेयर टुलमा तिमीहरूले यसलाई यो हेर है यो अलि यो साइन आइरहेछ नि किन आइरहेछ थाहा छ यो स्मार्ट इमेजमै छ यसलाई रेसराइज गर्नु पहिला नत्र भने एडिट गर्न दिँदैन यसलाई मैले अलिकता यता सार्नु पर्यो स्विफ्टी चाहिँ किन इमेज सिधा तानिन्छ भनेर अरे ल ठिकै छ अब अलिकता यता तानौँ है हेर है मैले अलिकता यता तानेको छु त्यसको सिधा ताने भयो हेरे कति टाढा तानेछ है एकैछिन है यो प्रोसेस भइरहेछ एनालाइज भइरहेछ है सी के याद गर्यो तिमीहरूले केही चेन्जेस छ याद गरेन के भयो अनि मैले उता त लगेँ तर किन इमेज किन बिग्रेन त किन बिग्रेन त बुझ्यो मैले हो हेर है कन्टेन्ट अवेयर टुलले के गर्छ ब्याकग्राउन्डहरू सबै कुरा एनालाइज गर्छ है सबै कुरा एनालाइज गर्छ तिमीहरूको सबै कुरा हेर्छ सबै कन्टेन्टलाई हेर्छ अनि एउटा अब्जेक्टलाई अर्को ठाउँमा मुभ गर्दाखेरि त्यसमा केही पनि इफेक्ट नदेख्ने गरेर मुभ गर्न मद्दत गर्छ क्या हेर यो नजिक थियो नि दुईटालाई यस्तो थियो र अझै नजिक थियो है कन्ट्रोल सेट ल यहाँ थियो यो है ऊ यहाँ थियो ल हेर है अहिले ऊ यहाँ छैन यसको यो सेप यहाँदेखि यहाँ छ यो यहाँसम्म छ अब सरले म उतै तानिन्छ यसलाई मैले यहाँसम्मै ताने मैले है यसलाई है अब एनालाइजिङ हुन्छ तर ब्याकग्राउन्ड याद गर्नु पर्यो नि त अझै हेर त ब्याकग्राउन्ड त म्याच थिएन स्काईको छुट्टै कलर थियो ग्रिनमा त जता तान्दा नि हुन्थ्यो ग्रिनमा चाहिँ अझै ग्रिनमा के हुन्थ्यो के फरक पर्थ्यो पर्ने थिएन ग्रिनमा त ग्रिनै ग्रिन हुन्छ नि तर हेर त अझै यसमा त दुईवटा कलर कम्बिनेसन एउटा स्काईको कलर छुट्टै थिएछ यसो अलिक यस्तो कलर चाहिँ डाइनामिक कलरमा चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो तर पनि केही फरकै परेन यो थियो तिमीहरूको के थियो यो थियो कन्टेन्ट अवेयर टुल है यसमा चाहिँ केमा काम गरेको सरले मुभमा काम गरेको एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्न मद्दत गरेको है हेर है अनि त्यसपछि आउँछ अर्को तिमीहरूको यहाँनिर
अर्को आउँछ एक्सटेन्ड भन्ने आउँछ। के आउँछ? एक्सटेन्ड। एक्सटेन्ड भने के हो भन्नुहोस् त, मलाई बुझाउनुहोस् त। एक्सटेन्ड भने कसले बुझाउन सक्छ मलाई? खै एक्सटेन्ड भने के हो? मिनिङ भन न, इङ्ग्लिसमा एक्सटेन्ड भने के हो? तान्नु होइन, एक्सटेन्ड भनेको एक्सटेन्ड भनेको बढाउनु। वी आर गोइङ टु एक्सटेन्ड आवर बिजनेस। एक्सटेन्ड भनेको के हो? बढाउनु। मिनिङ बुझ्नुपर्छ है, अर्थ थाहा हुनुपर्छ। मुभ भने एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने त हामीले मुभ टुलबाट नि बुझेको थियौँ, तर एक्सटेन्ड भनेको चाहिँ कस्तो हो? एक्सटेन्ड भनेको बढाउनु, केही कुरालाई के गर्नु? ठुलो बनाउनु, एक्सटेन्ड गर्नु है। ल, बिजनेसलाई एक्सटेन्ड गर्ने हुन्छ है। ल, त्यसरी नै यसलाई मैले के गरेँ? यसरी क्लिक गरेँ, एक्सटेन्डमा क्लिक गरेँ। अब अहिले चाहिँ भेरी लुज भने, मतलब भेरी लुज भनेको ब्याकग्राउन्डमा एट्याच भएपछि पनि त्यस्तो धेरै फरक नदेखोस् भनेर भेरी लुजमा सेटिङमा राखेँ है। अब चाहिँ मलाई चाहिँ पर्फेक्ट देखाउनु छ त्यसरी लुजमा है, धेरै पनि त्यस्तो भेरी लुजमा नि, ठिक्कको लुजमा है। अब मलाई के गर्नु छ हेरे, कन्ट्रोल डिसेलेक्ट गर्छु। अब एक्सटेन्ड गर्नु छ। सपोज यो जुन गाईको बडी छ नि, यो छोटो भयो अरे, यो यहाँदेखि यहाँसम्म छोटो लाग्यो मलाई। अब मलाई के गर्नुपर्ने छ? यसको यो बडीलाई अझै लामो बनाउनु छ। जस्तो कि हेरेँ, म अहिले म टिक लगाएर राख्छु। यसको बडी चाहिँ यहाँसम्म छ है, यहाँदेखि यति मात्रै बडी छ। यसको बडी देखाउँछु है म तिमीलाई, यहाँदेखि यहाँसम्म मात्रै बडी चाहिँ यति जम्मा पुगेन कि। यो मलाई अलिकता के हुन्छ, कोही मान्छेलाई अग्लो देखाउनु पर्ने हुन्छ नि, कसैको लामो देखाउनु पर्ने हुन्छ नि। अब तिमीलाई यसको यो बडी सेप अलिकता लामो बनाउनु पऱ्यो भनेदेखि हेरे, तिमीले के गर्न सक्छौ? यो टुल युज गरेर यसलाई वरिपरि यसरी। अहिले चाहिँ अहिलेकोमा फरक के छ? अहिलेकोमा अहिले मैले मुभमा काम गरेको थिएँ भने अब केमा? एक्सटेन्डमा काम गरिरहेछु है। अब यस्तो डिजाइनिङहरू धेरै बन्छ ल, धेरै बन्छ। सरले अरू टुलमा पनि धेरै यस्तो कुराहरू थियो, सिकाएको छैन। तिमीहरूले चाहिँ के गर्नु? त्यो टुल सिकाएपछि डिजाइनहरू बनाउँदै गर्नु होइन, सबै सेटिङ जान्छ है। ल, यो गरेँ। मलाई अलिकता यतासम्म चाहिएको थियो है, अलिकता यता। ल, यति जति चाहिएको छ। ल, मैले छोडेँ अनि उ गरेँ है। अब यसो बिग्रियो, अलिकता बिग्रियो पर्खिलो, कन्ट्रोल जेड। यसलाई एक्सटेन्डमा त क्लिक गरेँ होइन, यसको यो खुट्टा उ देखियो कि। ल, अब यसलाई, यसको खुट्टा देखिनु भएन, यहाँ देखिन थाल्यो। ल, कन्ट्रोल डिसेलेक्ट। ल हेर, यसको के गरेँ मैले? बडी बढाइदिएँ। हेर, ऐनाको बडी कहाँदेखि कहाँसम्म थियो? यो लाइनदेखि यहाँसम्म थियो। अब कहाँसम्म पुग्यो अहिलेको चाहिँ? अहिलेको त यहाँसम्म पुग्यो। हेर त, यसको बडी लामो भयो। अब जस्तो कि यसको सिङ पनि लिउँ न ल, तर यो सिङ ठ्याक्क बादलमा छ कि, यो बादलमा भएको हुनाले अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। ल, सपोज यो सिङ यहाँसम्म थियो, त यो सिङलाई तिमीले पनि यसरी सिलेक्ट गरेर, अब कलर डाइनामिक छ कि, खासै यहाँ उता ब्लू छ, त्यसले अलिकति गाह्रो हुन्छ होइन। यो सिङलाई बढाउनु पऱ्यो अरे, यसरी क्लिक गर्यो होइन, अनि यसलाई यसरी, अब त्यो सिलेक्ट गरे भएन, अलिकता माथिसम्म यसरी यहाँसम्म ठ्याक्कै यसरी यहाँ मिलाउनुपर्छ है। ठ्याक्क सेप पनि ठ्याक्कै मिल्ने हुनुपर्छ। यहाँ हल्लियो कि मेरो, धेरै ठ्याक्कै मिल्नुपर्छ। अब यस्तो काम चाहिँ जुम इन गरेर राम्रै एक्सटेन्ड चाहिँ भयो, तर के भयो, मैले बाङ्गो हल्लाएँ कि, सिधा ठ्याक्कै त्यसको सिङमा मिलाएर तल। अब के बुझ्यो त भन्दाखेरि, यसले चाहिँ एक्स्ट्रा एड गर्न मद्दत गर्दछ, के कुरालाई इलास्टिक जसरी तान्न मद्दत गर्दो रहेछ। बुझ्यो? यो कुरा बुझ्यो? गाईको चाहिँ मुख दुईटा भएको छ। यो गाईको मुख दुईटा भएको होइन, यो दुईटा गाई छ यहाँ। अर्को गाई छ यहाँ। ल, यो कन्टेन्ट अवेयर टुलको बारेमा भने। अब रेड आई इफेक्ट भन्ने छ है। यसको आँखा सपोज रेडिस छ अरे। कतिचोटि हामीले फोटो खिच्दाखेरि के हुन्छ हाम्रोमा, रेड बसिरहन्छ नि त।
हैन यसरी रेड आउँछ नि याद छ हामीले बेलुका फोटो यताउति खिच्दाखेरि रेड आई इफेक्टहरु देखिरहेको हुन्छ नि त अब त्यस्तोलाई हटाउनु पर्यो भने चाहिँ यसले आउँछ सर आउँछ यो रेड आई टुलले तिमीले यसरी युज गर्न सक्छौ के तर यो पर्फेक्ट त हुन्न हैन आई डोन्ट सजेस्ट यु युजिङ इट डाइरेक्टली पछि एडिट गरेर अरु नै गरेर गर्दा हुन्छ तर पनि रेड आई इफेक्टले चाहिँ यो रेडनेस घटाउने काम गर्छ के तिमीको यसरी यो रेड आई इफेक्टले चाहिँ रेड जहाँ भेट्यो नि त्यहाँ क्लिक गर्दियो भने त्यस्तो हुन्छ अब रेड नभएको ठाउँमा क्लिक गर्यो भने के हुन्छ त्यस्तो धेरै केही पनि इफेक्ट देख्दैन जहाँ रेड भेटाउँछ नि त्यहाँनिर चाहिँ त्यसले के गर्ने हो डार्क बनाउने काम गर्छ अब पछि चाहिँ ओभरले गरेर पछि काम गर्दा हुन्छ हैन अर्को कलर राखेर तर अहिले चाहिँ यसको काम चाहिँ त्यो अब अझ नि बुझेन भने रेड आई टुल भनेर यसरी खोज्नु ल जुन टुल एउटा टुललाई चाहिँ यसरी बुझ्नु जस्तै तिमीहरुको हातको काम हो नि हातको काम के हो खान मिल्छ हो नाच्न मिल्छ सामान उठाउन मिल्छ भने जसरी नै तिमीहरुले पनि फोटोसपको इच एन्ड एभ्री टुललाई चाहिँ यसरी चिनेको हुनुपर्छ के आफ्नै जसरी चिनेको हुनुपर्छ सबै टुलहरु पछि युज गर्न सजिलो हुन्छ के तिमीलाई अनि त्यो ट्युटोरियलमा सिकाउँदाखेरि पनि तिमीले यसले यो टुल युज गरेर यो काम गर्छ भने थाहा हुनुपर्छ के रेड आई इफेक्ट हेर त रेड आई टुलहरुलाई कसरी मजाले युज गरेछ ल अझ सरले चाहिँ सिम्पल एक्जाम्पलले एकदम इजी मेथडले सिकायो अब त्यसमा अझै धेरै त्यसको इन्टेन्सिटी कन्ट्रोल गर्न पर्ने होला सर त्यसको त आँखै हरायो नि त त्यसमा जुन डिजाइन थियो आँखाको त्यसको नानीको जुन डिजाइन थियो त्यो आँखाको नानीको डिजाइनै हरायो तपाईले डाइरेक्टली त्यो राख्दा त्यो धेरै कुराहरु छ नि त हो त्यो पर्फेक्टली कसरी गर्ने भनेर डिजाइनहरु हेर्नु अझै है भिडियोहरु हेर्दै जानु अझै धेरै बुझ्नुहुन्छ मैले जस्ट टुललाई बुझाइदै छु ल यो टुल पनि सक्यो है हाम्रो यति टुल पनि अब त्यसपछि आयो ब्रश टुल ल ब्रश टुल चाहिँ भोलि सुरु गर्न पर्ला आज टाइम छैन है भोलि हामी ब्रश टुल र यो टुल सकाउँछौं भोलि उयो ब्रश टुल र उयो यो टुल भ्याउँछौं भोलि है आज यति ल